अब यत्रो दिनमा भेट्यो खुसी लाग्यो र गाडी पनि हामीले यहाँ राखेको छौँ पछाडि राखेको छु नाम चाहिँ सबैजना गाडी यहाँ राखिरहेको छु बहुत अच्छा लगेगा दार्जिलिङ अरे अच्छा से घुमाएंगे सुबह से शाम तक 12 बजे रात को तक घुमाएंगे यो जति पनि गाडीहरू चाहिँ उताबाट आएको है गान्तोकहरूबाट आएको अब कहाँबाट आएको हेलो गुड मर्निङ गाइस है कस्तो हुनुहुन्छ होला सन्चै हुनुहुन्छ होला सबैजना र म चाहिँ अब लागेको है गान्तोकतिर है अब के हुन्छ यस्तै छ जिन्दगी ड्राइभरको यहाँनिर तेल सेल हालेर चाहिँ यहाँ हाम्रो साथी नाम मेरो अभिषेक कहाँदेखि हो यहाँनिर मन्दिरमा तेल हालेर अब चाहिँ है म चाहिँ यहाँबाट हिँड्ने है यो होटलको म तपाईँहरूलाई म देखाउँछु अब बाटो कता कता गएको छ है यो सिधा जानु सक्नुहुन्छ तपाईँ किताम सुम्बुक जोरथाङ यो माथि मल्ली डाँडा सटम तुरुक यो सिधा गयो फेरि बेङ्गाल फेरि यता राइट टर्न लिएर गान्तोक यहाँनिर तपाईँको खोला है यो पारि तपाईँ गान्तोक जाने बाटो हो अब यहाँदेखिको हिँड्ने म पनि हो र के कसो हुन्छ भिडियोलाई हेर्दै जान्छु ल त साथी भाइ म चाहिँ यहाँ रम्फू भन्ने आइपुगिसकेको छु है यहाँ रम्फूको तपाईँको खोला है यो सिधा तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको गान्तोकतर्फ जाने बाटो है एक घन्टा चाहिँ गाडी रोक्दै रहेछ अहिले हो अहिले म चाहिँ यहाँनिर बोर्डरमा छु सिक्किम र बङ्गालको यहाँ पर गाडी छ है मैले चाहिँ पर्खिरहेको छु हेर्नु सक्नुहुन्छ तपाईँले र गाडी चाहिँ आउँदैछ अरे है अलिकति ढिलो भयो पर्खिनै पर्छ है के गर्नु यिनीहरूलाई चाहिँ भाया पेसोक साइड सिन गर्दै गर्दै दार्जिलिङ छोड्नुपर्छ सकिँदै हो यहाँ चाहिँ गाडी एक घन्टा चाहिँ रोक्दो रहेछ आज 18 तारिकदेखि चाहिँ हामी चाहिँ अहिले रम्फूमा यहाँनिर है अलिकति चक्काजाम भएकोले गर्दा बसिरहेको छु सिधा चाहिँ तपाईँहरूको गान्तोक जान्छ है जति पनि गाडीहरू देख्नु सक्नुहुन्छ तपाईँले सबैजना एक घन्टा रोकिदिएको है बाटो बनाउँदै रहेछ है एक घन्टा चाहिँ रोकिदिएको छ है मेरो पनि टुरिस्ट चाहिँ ल्याइपुऱ्याउनु आएको छ माथि रानीपुल आइपुगिसकेको नाम सबैजना गाडी यहाँ राखिरहेको छु देख्नु सक्नुहुन्छ तपाईँले अब यो खोलेपछि चाहिँ सबैजना जाने है अहिले तल तपाईँले खोला देख्नु सक्नुहुन्छ सिङताम 12 किलोमिटर गान्तोक 38 नाम्ची 43 लाचेन 115 यस्तो होइन रोकिरहेको छ अब त जाम खोलियो है अब चाहिँ भटाभट गाडीहरू छोड्नु दिन थाल्यो यो सिक्किमबाट आउने गाडीहरू चाहिँ यहाँनिर बङ्गाल यता पुलमा सिक्किम र बङ्गालको पुलमा चाहिँ रोकिदिएको थियो बाटो बनाउँदैछ अरे पर एक घन्टा चाहिँ रोक्दा रहेछ है साथीभाइ यो जति पनि गाडीहरू चाहिँ उताबाट आएको है गान्तोकहरूबाट आएको अब कहाँबाट आएको त्यो लाचुङहरूबाट आएको र फाइनल्ली बाटो चाहिँ खोलिसकेको छ अहिले चाहिँ र म चाहिँ यहाँ है एकदम खोलाको हावा खाँदै पर्खिरहेको छु है मेरो चाहिँ टुरिस्ट ल्याइदिँदैछ है आइपुगे चाहिँ छैन र म यहाँ बसिरहेको छु र के गर्नु अब चाहिँ बाटोहरू खोलिदियो मेरो चाहिँ गाडी रानीपुल मागे भन्दैछ है अब आइपुग्छ होला साइड हो अब चाहिँ बाटो खोलियो एकदम खुल्ला भइसकेको छ अब म यहाँ बसिरहेको छु एकछिन चाहिँ पर्खिनु पर्छ होला पर्खिनु अब हामी चाहिँ यहाँनिर है लाबरपट्टि आइपुगिसकेका छौँ र यहाँनिर एक घन्टा रोक्दैछ अहिले यहाँ काम हुँदो रहेछ है यहाँ यो बाटोमा चाहिँ त्यो भएर अघि पनि रम्फूमा रोकेको थियो गाडी है
उताको उता यता यो यत्रो गाडी सबै हाम्रो सिलगढी जाने, कोही दार्जिलिङ जाने, कोही यता बागपुल भएर जाने, कोही कता जाने, यसरी रोकिरहेको छ गाडी हेर्नु सक्नुहुन्छ। यहाँनिर मेरो पनि गाडी यहाँ राखिरहेको छु। यहाँ टुरिस्टहरूले होटलको नाम सोध्दैछ माथि र हामी यहाँ बसिरहेको छौँ हाइवेमा। एकदम गाडीको तैनात देख्नु सक्नुहुन्छ तपाईँहरूले हो। र अब एकछिन यहाँनिर अब कितना मिनट रह गया? आधा घंटा रह गया? हाँ। कैसा लगा आके? अच्छा लगा। अब दार्जिलिंग बहुत अच्छा लगेगा। दार्जिलिंग अच्छे से घुमाएंगे। अरे अच्छे से घुमाएंगे, सुबह से शाम तक 12 बजे रात को तक घुमाएंगे। हाँ ठीक है, चलेगा? अच्छा ठीक है। ये मेरा टूरिस्ट है। आपका नाम क्या है? मेरा नाम? हाँ आनंद। आनंद। अच्छा तुम्हारा नाम? इधर आओ, थोड़ा जानकारी दे दो। गैंगटॉक में कैसा रहा? अच्छा। गैंगटॉक में कहाँ कहाँ घुमा? आरिटार, जुलूक। अच्छा। नॉर्थ सिक्किम गया? गुरुदुंगा लेक गया? नहीं गया। 0 पॉइंट गया? अच्छा है। अच्छा तो ट्रिप कैसा रहा? अच्छा बहुत बढ़िया। आपका शुभ नाम? अनित प्रामाणिक। अनित प्रामाणिक। अच्छा ठीक है। अब ये जाम खुलेंगे, 1-1 घंटा रुक रहे क्योंकि वहाँ से आप लोग चेकआउट लेट किया होगा शायद, है ना? तो मैं 8 बजे से खड़ा था रंगपू में, उसके बाद भी वहाँ पे 9 बजे से 10 बजे तक अटका दिया गाड़ी को। और फिर यहाँ पे काम चल रहे, देख रहे सभी गाड़ी रुक रहे, है ना? फिर इसके बाद हम जाएंगे, फिर साइड सीन करते करते दार्जिलिंग घुसेंगे। ठीक है दोस्त लोग, वीडियो देखते रहना। आज मेरा व्लॉग मिक्स रहेगा, अपना भाषा में भी रहेगा, हिंदी में भी रहेगा। साथीभाइ म चाहिँ फाइनल्ली बजार आइपुगिसकेको छु है। यहाँ बजारमा चाहिँ मेरो साथी राहुल साथी के हुन्छ, अब यत्रो दिनमा भेट्यो, खुसी लाग्यो। र गाडी पनि हामीले यहाँ राखेको छौँ, पछाडि राखेको छु अहिले चाहिँ। र अहिले चाहिँ कता अन्य 10 बजी गर्छ है। मेरो पनि आज भोलिसम्म दार्जिलिङ र गान्तोकबाट आएको, गान्तोकभन्दा पनि रम्फूबाट पल्टी। यहाँ हाम्रो राहुल साथी हो, एकदम राम्रो छ ल। र अब के गर्नु, दार्जिलिङ हो, जामजिलिङ भन्छ यसलाई। हेर्नु सक्नुहुन्छ है, जाम भइरहेको छ अहिले चाहिँ। धन्न गाडी यहाँ राखिहालेर है यहाँनिर एकदम। र त्यति नै हो साथीभाइ, आजको भिडियो चाहिँ अब एडिटिङ गरेर छोडिदिनेछु 8 बजी है। एकदम राम्रो आजको नयाँ जग्गाको छ भिडियो। र तपाईँले हेरेर सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् है। अलमा गएर बेल आइकनमा यसो थिचिदिनुहोस् है, पुरा भिडियो मेरो पाउनु सक्नुहुन्छ। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु।